नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्टसँगै देशभरि विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतको गतिरोधको तत्काल निकास खोज्ने 5 दलीय सत्ता गठबन्धनको भनाई। समयमै न्याय पाउने नागरिक अधिकारको सुनिश्चितता गर्न संवैधानिक निकायका पदाधिकारीहरूको आग्रह। चाडपर्वको समय रहेको साउनदेखि असोजसम्ममा पनि रेमिटेन्स घट्यो। देशको व्यापार घाटा 58% भन्दा धेरै वृद्धि। विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउबाको भनाई। लाइसेन्स लिएपछि काम गर्न जलविद्युत उत्पादकहरूलाई आग्रह। ताइवानको पक्षपोषण नगर्न चिनिया राष्ट्रपति सीको अमेरिकी राष्ट्रपति बाइडेनलाई चेतावनी। ताइवानको पक्षपोषण गर्नु अमेरिकाका लागि प्रत्युत्पादक हुने भनाई। र T20 अन्तर्राष्ट्रिय क्रिकेटको पहिलो खेलमा नेपालले कतारलाई 119 रनले हरायो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। 5 दलीय सत्ता गठबन्धनले सर्वोच्च अदालतमा देखिएको समस्यालाई यथाशीघ्र निकास हुने गरी पहल गर्ने बताएको छ। गठबन्धनमा आबद्ध दलहरू सम्मिलित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठकले सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्यामा ध्यानाकर्षण भएको भन्दै यथाशीघ्र निकास दिनका लागि पहल गर्ने बताएको हो। बैठकले समस्या समाधानको पहलका लागि सरकारवालाहरूलाई आह्वान पनि गरेको छ। समितिका संयोजक एवं कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आह्वानमा सिंहदरबारमा बसेको बैठकले न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी निकास दिनुपर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ र सम्बन्धित सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ। बैठकमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेता कृष्ण प्रसाद सिटौला, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव विदुराम भुषाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, वरिष्ठ नेता अशोक कुमार राई, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र उपाध्यक्ष दुर्गा पौडेल सहभागी हुनुहुन्थ्यो। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको विषयमा छलफल गर्न बसेको न्यायाधीश र बारका पदाधिकारी बीचको बैठक सकिएको छ। बैठकमा न्यायाधीशहरूले जबराको राजीनामाका विषयमा सबै न्यायाधीश एकजुट रहेको बताएका छन्। छलफलमा नेपाल बार र सर्वोच्च बारका पदाधिकारी र 13 जना न्यायाधीशहरू सहभागी भएका थिए। छलफलमा न्यायाधीशहरूले बारको आन्दोलनप्रति समर्थन जनाउँदै मध्यमार्गी बाटो खोजेर काममा फर्किने आशय व्यक्त गरेका छन्। 4 जना न्यायाधीशहरू आजदेखि नै काममा फर्किएका छन्। न्यायाधीशहरू तेजबहादुर केसी, कुमार रेग्मी, बम कुमार श्रेष्ठ र मनोज कुमार शर्मा नियमित काममा फर्कनु भएको हो। उहाँहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका अरू सामान्य मुद्दाहरू पनि सुनवाई गर्न शुरू गर्नु भएको छ। न्यायाधीशहरू प्रकाश ढुङ्गाना र कुमार चुडाले भने बन्दी प्रत्यक्षीकरणको मात्रै मुद्दा हेर्नु भएको छ। यसैबीच 9 वटा संवैधानिक निकायका पदाधिकारीहरूले समयमै न्याय पाउने नागरिक अधिकारको सुनिश्चितता गर्न आग्रह गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, राष्ट्रिय महिला आयोगका 39 जना पदाधिकारीहरूले संयुक्त विज्ञप्ति निकालेर वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न र गतिरोधको अन्त्य गरी नियमित रूपमा मुद्दाको सुनवाई हुने वातावरण सिर्जना गर्न आग्रह गरेका हुन्। यस्तै अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले पनि विज्ञप्ति निकालेर न्यायपालिकाको गरिमा र नागरिकको न्याय पाउने हकको सुनिश्चितता गर्नका लागि सर्वोच्च अदालतमा देखिएका समस्या समाधान गर्न आग्रह गरेको छ। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालतमा धरना दिएको छ। चाडपर्वको समय रहेको साउनदेखि असोजसम्ममा पनि रेमिट्यान्स घटेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार गएको साउनदेखि असोजसम्मको 3 महिनामा रेमिट्यान्स घटेको हो। प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष रेमिट्यान्स 7.6% घटेर 2 खर्ब 39 अर्ब 32 करोड़मा सीमित भएको छ। अघिल्लो वर्षको यही अवधिमा रेमिट्यान्स 12.7% बढेको थियो। यो वर्ष डलरमा पनि रेमिट्यान्स
रेमिटेन्स असोजमा 7.7% घटेको छ। वैदेशिक रोजगारीमा जानेको संख्या बढे पनि देशको अर्थतन्त्रको बलियो आधार रहेको रेमिटेन्स लगातार घट्न थालेको हो। चालू आर्थिक वर्षको असोजसम्म वैदेशिक रोजगारीमा जान अन्तिम श्रम स्वीकृति लिनेको संख्या 66,316 पुगेको छ। यसैबीच राष्ट्र बैंकका अनुसार असोजसम्म देशको व्यापार घाटा 58.3% बढेर 4 खर्ब 13 अर्ब 47 करोड पुगेको छ। गएको वर्ष व्यापार घाटा 15.1% घटेको थियो। चालू आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालले 4 खर्ब 78 अर्ब 52 करोडको वस्तु आयात गरेको छ भने 65 अर्ब 5 करोड बराबरको सामान निर्यात गरेको छ। नेपालले आयात गरेका वस्तुमा उपभोग्य वस्तु मात्रै झण्डै 36% छ। वैदेशिक व्यापारमा उच्च घाटा र घट्दो रेमिटेन्सको असर देशको बाह्य क्षेत्रको सन्तुलनमा देखिएको छ। असोजसम्म देशको भुक्तानी सन्तुलन अर्थात शोधनान्तर स्थिति 76 अर्ब 14 करोड घाटामा छ। चालू खाता घाटा भने झनै चुलिएको छ। असोजमा चालू खाता 1 खर्ब 51 अर्ब 70 करोड रुपियाँले घाटामा पुगेको छ। राष्ट्र बैंकका अनुसार असोजसम्ममा विदेशी मुद्राको सञ्चित 10 अर्ब 98 करोड अमेरिकी डलर हाराहारीमा झरेको छ। यो गएको असारको तुलनामा 6.5% थोरै हो। देशभित्रको मूल्य वृद्धि दर पनि उकालो लाग्न थालेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 4.24% छ। अघिल्लो वर्षको यही अवधिमा 3.79% मा सीमित थियो। यसैबीच सरकारले गएको आर्थिक वर्षमा लक्ष्यको 82.81% राजस्व संकलन गरेको छ। 10 खर्ब 72 अर्ब 28 करोड 61 लाख रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकामा 8 खर्ब 88 अर्ब 1 करोड 42 लाख रुपियाँ राजस्व संकलन भएको महालेखा नियन्त्रकको कार्यालयले अर्थमन्त्री जनार्दन शर्मा समक्ष पेश गरेको आर्थिक वर्ष 77-78 को आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। यस्तै गएको आर्थिक वर्ष भएको कुल खर्चमा नेपाल सरकारको स्रोतबाट 82.32% र वैदेशिक स्रोतबाट 17.68% बेहोरिएको छ। वैदेशिक स्रोतमा अनुदानको हिस्सा 3.4% र ऋणको हिस्सा 14.64% छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको 19 र 20औं साधारण सभामा प्रधानमन्त्री देउवाले विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालन गर्नुपर्ने बताउनु भएको हो। उहाँले विद्युतीय चुल्हो र बस सञ्चालनका लागि उद्यमी व्यवसायहरूलाई प्रोत्साहन गर्न सरकार तयार रहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले देशभर विद्युतीय सामग्रीहरूको प्रयोग गरी देशलाई नमुना बनाउनु पर्नेमा जोड़ दिनु भएको छ। उहाँले ऊर्जा उत्पादकहरूले खल्तीमा लाइसेन्स लिएर काम नगर्ने गरेको भन्दै काम गर्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले निजी क्षेत्रको माग अनुसार निजी क्षेत्रलाई पनि विद्युत व्यापारको अनुमति दिन सरकार तयार रहेको बताउनु भएको छ। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न सक्ने विश्वासिलो आधार सहित आउनका लागि उहाँले आग्रह गर्नुभयो। मन्त्री भूषालले नेपालमा विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न नसकेको कारणले उत्पादित विद्युत खेर गइरहेको बताउनु भएको छ। विद्युत खेर जाँदा निजी क्षेत्र लगानी गर्ने बैंक र राज्यले नै क्षति बेहोर्नु परेको उहाँको भनाइ छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा पालिकाहरूमा बढेको भ्रष्टाचार बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सर्वोच्च अदालतको गतिरोधको तत्काल निकास खोज्ने 5 दलीय सत्ता गठबन्धनको भनाई, समयमै न्याय पाउने नागरिक अधिकारको सुनिश्चितता गर्न संवैधानिक निकायका पदाधिकारीको आग्रह, चाडपर्वको समय परेको साउनदेखि असोजसम्ममा पनि रेमिटेन्स घट्यो, देशको व्यापार घाटा 58% भन्दा धेरै, विद्युतीय चुल्हो र विद्युतीय बस सञ्चालनको लागि सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउवाको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। अख्तियार दुरूपयोग आयोगले हिजो राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाएको गएको आर्थिक वर्षको प्रतिवेदन अनुसार पालिकामा भ्रष्टाचार बढ्दै गएको छ। आयोगमा परेका उजुरी मध्ये 32.72% उजुरी पालिकासँग सम्बन्धित उजुरी रहेका छन्। पालिकाका जनप्रतिनिधिदेखि कर्मचारीसम्मले भ्रष्टाचार र अनियमितता गरेका उजुरी परेका छन् भने कयौं ठाउँमा अख्तियारको टोलीले घुस लिँदा लिँदै पनि पक्राउ गरेको छ। नागरिकको घर दैलोको सरकार भनेर चिनिएका पालिकाभित्र एकपछि अर्को विकृति मौलाउँदा शासन प्रणालीमै प्रश्न उठ्न थालेको छ। नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार भ्यान्जुलाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, पालिकामा हुने भ्रष्टाचार कम गर्न तपाईहरूले किन प्रभावकारी काम गर्न सक्नु भएन त?
प्रतिस्पर्धीहरूले प्रजातन्त्रमा चाहिँ विजेताहरूले गरेका कामहरूलाई वादकको रूपमा पनि काम गर्छ। कामहरूमा सन्तुष्टि असन्तुष्टिहरूका मात्राहरूले पनि तपाईँको चाहिँ हुन्छ। कहीँ कमी कमजोरी नै भएका हुन सक्छ। त्यस कारणले पनि जनताहरूले त्यो अख्तियारमा गएका हुन्छन् होइन। स्थानीय तहमा काम गर्ने सिलसिलामा धेरै कामहरू भएको छ। कर्मचारीको अभाव छ, इन्जिनियरहरूको अभाव छ। त्यसका बीचमा पनि स्थानीय सरकारले समग्रमा विकासको अत्याधिक मात्रामा देशभरिको बाटोको, स्कुलको, खानेपानीको, शिक्षाको, स्वास्थ्यको, गरिबी निवारणको, जनताको साझेदारीता बढेको छ। त्यो कोणबाट हामीले हेर्दाखेरि भ्रष्टाचारको जुन खालको कुरा आइराखेको छ त्यो नगन्य कुराहरू नै हुन्। तर कामसँगै भ्रष्टाचार बढेको जस्तो पनि देखियो। यहाँले उजुरी मात्रै बढेको भन्नुभयो, समग्रमा व्यावहारिक रूपमा हेर्दा पनि त्यो देखिएको छ। पहिला तपाईँको नेपाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर भ्रष्टाचार गरेको प्रमाणित गर्ने कुरा चाहिँ मात्र भ्रष्टाचारको संख्या हुँदैन। निवेदन पर्दैमा भ्रष्टाचार बढ्यो भन्ने खालको कुरा गर्नु म तपाईँको अहिलेको चाहिँ कुनै पनि मान्छेले कसैले पनि निवेदन हाल्न सक्छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कतिवटा निवेदन पर्यो, निवेदनमा छानबिन कतिवटा गर्यो, गरेका मध्ये कति भ्रष्टाचारी प्रमाणित हो र त्यसलाई जेल सजाय दियो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। उजुरी पर्दैमा भ्रष्टाचार प्रमाणित हुँदैन, त्यो प्रमाणित गर्ने निकायले प्रमाणित गर्नुपर्छ, दण्ड जरिमाना गर्नुपर्छ। तर सँगसँगै हामीले देखेका कुरा, व्यावहारिक कुराहरू पनि छन् नि त। जनप्रतिनिधिहरू नै रङ्गे हात पक्राउ पारेका। अब प्रतिनिधिले कमजोरी गरेको छन् भने हामी जनप्रतिनिधिको जनताको सेवा गर्न आएका मान्छे हौँ र कोही जनप्रतिनिधि भ्रष्टाचारी भयो भने अख्तियार चाहिँ जिउँदैछ, उसले कारवाही गरेर चाहिँ सजाय दिएर उसको चाहिँ मार्ग प्रशस्त गर्न सक्नुहुन्छ। त्यसैले अख्तियार सुत्नु भएन। अख्तियार सुत्यो भने भ्रष्टाचारीहरू मौलाउँछन्, अख्तियार जाग्यो भने भ्रष्टाचारीहरू अन्त हुन्छ। कतिपय उजुरीका आधारमा भन्नुपर्दा र कतिपय चाहिँ व्यावहारिक देखिएका अथवा रङ्गे हात पक्राउ परेका घटनाहरू हेर्दाखेरि यसलाई त अब नकारेर नकारिन्न, केही त बढ्दैछ। नेपाल सरकारको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनप्रतिनिधिहरू चाहिँ 100मा 1जना मान्छे पनि भ्रष्टाचारको करार गर्न सकिरहेका छैन। तर सबभन्दा बढी नेपाल सरकारले चाहिँ कर्मचारी, पुलिस प्रशासन, न्यायालयमा भ्रष्टाचार गरेको समातेको छ। तर अब हरेक विकृतिहरू पालिकामै देखाउने, जनप्रतिनिधिलाई नै दोष दिने, कतिपय ठाउँमा उहाँहरूले नै त्यस्तो काम गर्ने भएको हुनाले प्रणालीमै प्रश्न उठिरहेको छ। यसलाई सुधार्नलाई चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? प्रणाली खराब भएको छैन। प्रणाली त यहाँ खराब हो। तपाईँ पत्रकार साथीहरूले आँखा लाउनु पर्यो नि। नेपालको संविधानमा अदालतको निर्णयले प्रधानमन्त्री हुने सरकार पनि कहाँ छ? पालिकाका जनप्रतिनिधिहरूसँग पालिकाको विषयमा कुरा गर्दाखेरि हामी न्यायालयको माथिको कुरा गर्छौँ, तर त्यही पालिकाभित्रको कुरा देखिरहेका हुन्नौ नि त। समस्या त त्यहाँ पनि त छ। बजारमा चलेको हल्लाको आधारमा, अख्तियारमा मुद्दा परेको आधारमा अदालतले पनि 100जना मान्छेलाई आजसम्मको दिनमा होइन 38,000 जनप्रतिनिधि छ स्थानीय तहमा, 1जना मान्छेलाई पनि तपाईँको भ्रष्टाचारी करार गर्न सकिरहेका छैन। मुद्दा पर्दैमा भ्रष्टाचार भयो भन्ने कुराबाट तपाईँ हामी जस्तो मान्छे वस्तुगत परिस्थितिबाट गुज्रिनुपर्छ। आशय र आशंकामा हिँड्नुहुन्न तपाईँ हामी जस्तो मान्छे भन्ने मलाई लाग्छ। थोरै भए पनि विकृति हुनु भनेको त नराम्रो हो। तपाईँहरू त छाता संगठन हो, तपाईँहरूले दिएको केही निर्देशन हुन सक्ला। यसलाई कम गर्नको लागि चाहिँ तपाईँको भूमिका के हो, के कसरी सकिएला? एउटा चाहिँ भ्रष्टाचार हुनै हुँदैन, स्थानीय तह शून्य भ्रष्टाचारको संस्था हुनुपर्छ। त्यसका लागि जनप्रतिनिधि त्यस्तो गर्छ भने त्यो कानुनी दायराभित्र आएर त्यसलाई कानुनी कारवाही गर्नुपर्छ। वा कर्मचारीले गरेको भए पनि हामी नेपाल नगरपालिका सङ्घले सबै पालिकाहरूमा भ्रष्टाचार शून्य बनाउने, जनप्रतिनिधि स्थानीय तहको उदाहरणीय बन्नुपर्छ भन्ने कुरा पारित गरेर 293 नगरपालिकामा त हामीले परिपत्र गरेर प्रत्येक नगरपालिकाले आचार संहिता पालना गर्ने र कार्यविधि बनाएर मर्यादित पालिका बनाउनु भन्ने कुरा त हामीले आजभन्दा 4 वर्ष अगाडि नै गरिसकेका छौँ। उहाँ हुनुहुन्थ्यो नेपाल नगरपालिका संघका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जु। नेपाल दर्पणमा खबरकै सिलसिला। प्रदेश नम्बर 1 को प्रदेशसभा बैठक भोलिसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद नआएपछि बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको प्रदेश 1 को प्रदेशसभा सचिवालयका प्रवक्ता चमिला भट्टराईले जानकारी दिनुभयो। प्रदेशसभा बैठकमा आज मुख्यमन्त्री राजेन्द्र कुमार राईले विश्वासको मत लिने कार्यसूची थियो। नेकपा एमाले विप्लव समूहको बन्दका कारण सांसदहरू आउन नसक्ने भन्दै बैठक स्थगित गर्न माग गरेको थियो। तर कार्यव्यवस्था परामर्श समितिको बैठकमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूले बैठक रोक्न सहमत भएनन्। बैठक बसे पनि एमालेका केही पनि सांसद नआएपछि सभामुख प्रदीप कुमार भण्डारीले भोलिसम्मका लागि बैठक स्थगित गर्नुभएको हो। यसैबीच कर्णाली प्रदेशमा 2 हप्तापछि मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री जीवन बहादुर साईले शपथ लिएको 2 हप्तापछि आज नेकपा एकीकृत समाजवादीका चन्द्रबहादुर साई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्री साईले आज नै पद तथा गोपनीयताको शपथ लिनुभएको छ। यसैबीच प्रदेश 2 का उद्योग, पर्यटन तथा वन मन्त्री राम नरेश राय पदमुक्त हुनुभएको छ। मुख्यमन्त्री लालबाबु राउतले रायलाई पदमुक्त
पदमुक्त गरेर वन मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्नु भएको छ। नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन मुख्यमन्त्री राउतले रायलाई पदमुक्त गर्नुभएको हो। पछिल्लो 24 घण्टामा 377 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एन्टिजेन र पीसीआर गरी 9149 जनाको नमूना परीक्षण गर्दा 4.12% अर्थात 377 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 170 जना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,98,714 जना पुगेको छ। थप 4 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। कोरोनाका कारण अहिलेसम्म 11,482 जनाले ज्यान गुमाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 7,476 जना सक्रिय संक्रमित रहेकामा 219 जनाको आईसीयू र 59 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 79,569 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 76,24,048 जनाले पूर्ण मात्रा र 89,11,971 जनाले कम्तीमा 1 मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। मुगुको गमगढीमा भएको आगलागीमा परि पूर्ण रूपमा घर नष्ट भएका 21 परिवारलाई जिल्ला प्रशासन कार्यालयले 15,000 रुपियाँका दरले नगद सहयोग गरेको छ। आगलागीमा परि 21वटा घर धनीलाई 15,000 र भाडामा बस्ने 42 परिवारलाई 10,000 का दरले राहत उपलब्ध गराएको जिल्ला प्रशासन कार्यालय मुगुले जनाएको छ। गैराती भएको आगलागीमा 21 घर जल्दा भाडामा बस्ने सहित 63 घर परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई कम्बल, ब्ल्याङ्केट लगायतका सामग्री पनि सहयोग गरेको प्रशासनले जनाएको छ। पर्यटकहरूको भीड़ लाग्ने समयमा सड़कले शास्ति दिएपछि मनाङको पर्यटन व्यवसाय नै प्रभावित भएको छ। कार्तिक मंगिरको चिसोमा हिमालबाट निस्केको घामको झुल्को र हिमाली मनोरमतामा रमाउन पर्यटकहरू मनाङ पुग्ने गरेको भए पनि ठाउँ ठाउँमा भत्किएको सड़कले शास्ति दिएको छ। मनाङ जाने योजना बनाएका धेरै पर्यटक सड़ककै कारण रोकिएका र गएकाहरूले पनि धेरै दुःख पाउने गरेका मनाङका प्रहरी नायब परीक्षक सुभाष खड्काले बताउनुभयो। बेसी शहर चाम्बे सड़क अन्तर्गत लमजुङको च्याम्चे, मनाङको म्यादीभिर, खोत्रो, बगरछाप, तिमाङ, उकालोमा सहजै गाडी चढ्दैन। काठमाडौँबाट मनाङ जानुभएका चालक राम अवालेले बेसी शहर चाम्बे सड़कको धेरै ठाउँमा कठिन यात्रा गर्नु परेको बताउनु भएको छ। सड़क खुलेसँगै मनाङमा आन्तरिक पर्यटकको भीड़ नै लाग्ने गरेकोमा यस वर्ष बिग्रिएको सड़क मर्मत भइ नसक्दा पर्यटकहरू कम पुग्ने गरेका छन्। मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले बाढ़ी पहिरोले बगाएको बाटो खुलाउन सफल भए पनि पूर्ण रूपमा सहजता कायम गर्न भने नसकिएको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज 69.22 अंकले बढेर 2784.58 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बीमा, विकास बैंक, उत्पादन, हाइड्रो र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले उकालो लागेको छ। 227 कम्पनीका 1,93,221 किता शेयर 5,52,16 लाख रुपियाँमा कारोबार भएका छन्। तराई क्षेत्रमा दिदी बहिनी र दाजु भाइ बीच प्रेमको प्रतीकको रूपमा रहेको सामा चखेवा पर्व शुरू भएको छ। कार्तिक शुक्ल द्वितीय तिथिदेखि शुरू भई कार्तिक पूर्णिमाको मध्यराति सम्पन्न हुने यस पर्वको रौनक शुरू भएको हो। राजस्व अनुसन्धान विभाग ललितपुरले नक्कली अन्तरशुल्क स्टिकर प्रयोग गरी 5,56,43,000 राजस्व चुहावट गरेको अभियोगमा 12 जना विरुद्ध मुद्दा चलाएको छ। विभागले आज निकालेको सूचनामा राजस्व चुहावट बराबरको बिगो असुल गरी जरिवाना र कैद सजायको माग दाबी लिई मुद्दा दर्ता गराएको उल्लेख छ। जिल्ला अस्पताल खोटाङमा सरकारले निशुल्क उपलब्ध गराउने 70 प्रकारका औषधि मध्ये 28 प्रकारका मात्रै उपलब्ध रहेको पाइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेको बन्दका कारण ज्याला मजदुरी गर्ने तथा विपन्न वर्गहरू बढी प्रभावित भएका छन्। यस्तै आफूसँग सवारी साधन नभएकाहरूले अत्यावश्यक काममा निस्कन नपाउँदा शास्ति बेहोर्नु परेको बताएका छन्। बन्दको प्रभाव काठमाडौँ उपत्यकामा भन्दा उपत्यका बाहिर बढी परेको छ। मेरो पनि भन्नु छ। बन्दका कारण आज दिउँसो यात्रुले निकै शास्ति पाए। माग पूरा गराउनका लागि गरिने यस्ता बन्द
हडताल नै समस्या समाधानको अन्तिम उपाय हो त भन्ने हाम्रो जिज्ञासामा तपाईहरूले नै राख्नु भएको विचार आजको मेरो पनि भन्नु छमा समेटेका छौं। तारा केसी लेख्नुहुन्छ, विकल्प खोजे समस्याका समाधान धेरै हुन्छन्। बिहान र बेलुका छाक टार्नैको लागि मजदुरी गर्नेहरू बन्दको मारमा पर्ने गरेका छन्। दिवस कडेल लेख्नुहुन्छ, कोरोना महामारीले बल्ल उठ्न लागेको जनजीवनमा बन्दले नराम्रो प्रभाव पार्छ। दानवीर दाहाल र एमपी अधिकारीको प्रतिक्रिया एउटै छ, हडताल गर्दैमा माग सुनवाई हुँदैन, बन्दले त गरिबको गाँस खोज्ने काम मात्रै हुन्छ। अभिजित पन्थीको सुझाव छ, मूल्य वृद्धिको विरोध गर्नु राम्रो हो, तर बन्द नै समस्याको समाधान भने होइन। यो आफैमा समस्या हो। निर्दोष नागरिकलाई बन्दको शिकार नबनाए हुने थियो। शेरचन गुरुङका अनुसार बन्द विकल्प होइन, विनाश, विसंगति र विकृति हो। यदि बन्द विकल्प भएको भए यसअघिका 10 वर्षे सशस्त्र युद्ध, बन्द, आम हडतालले देशमा अकल्पनीय परिवर्तन हुने थियो। तर नेपालमा अहिले राजनीतिक पार्टीको त कुरै छोडौं, न्यायालय समेत विवादको भूमरीमा अल्झेको छ। अनि मंगोल मगर नाम गरेका साथीको प्रतिक्रिया छ, बन्दले समस्या समाधान हुँदैन, जहाँ समस्या देखिन्छ त्यही समाधान खोज्नुपर्छ, नत्र ज्वरो आएका बिरामीलाई पेट दुखेको औषधि खुवाए जस्तै हुन्छ। बन्दलाई सधैँ बन्द गरौं। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशको खबर। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई ताइवानको पक्षपोषण नगर्न चेतावनी दिनुभएको छ। दुई नेताबीच आज भएको भर्चुअल छलफलमा चिनिया राष्ट्रपति सीले बाइडेनलाई ताइवानले खोजे जस्तो स्वतन्त्रतालाई प्रोत्साहन गर्नु आगोसँग खेले जस्तै हुने बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले ताइवानको पक्षपोषण गर्नु अमेरिकाका लागि प्रत्युत्पादक हुन सक्ने बताउनु भएको छ। जो बाइडेनले अमेरिकी राष्ट्रपतिको पदभार सम्हाले यता दुई नेताबीच को यो सबैभन्दा महत्वपूर्ण वार्ता हो। दुवै नेताले एकअर्का बीच राम्रो व्यक्तिगत सम्बन्ध राख्नु पर्नेमा जोड दिएका थिए। वार्ता दुई देश बीच तनाव कम गर्ने कुरामा केन्द्रित रहेको बीबीसीले जनाएको छ। यही क्रममा ताइवानको विषय पनि उठेको हो। चीनले ताइवानलाई आफ्नै भूभाग मान्ने गरेको छ र पुनः एकीकरण गर्ने बताइरहेको छ। व्हाइट हाउसले भने राष्ट्रपति बाइडेनले ताइवानमा शान्ति र स्थिरतालाई कमजोर पार्ने चीनको एक पक्षीय प्रयासको कड़ा विरोध गरेको जनाएको छ। बाइडेनले आफूहरू दुवैले एकअर्कासँग इमानदारीपूर्वक स्पष्ट रूपमा कुराकानी गर्ने गरेको बताउनु भएको बीबीसीले जनाएको छ। चिनिया राष्ट्रपति सीले दुवै देशले वार्तामा सुधार ल्याउनु पर्ने र सँगै चुनौतीको सामना गर्नुपर्ने बताउनु भएको चिनिया समाचार संस्था ग्लोबल टाइम्सले जनाएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले T20 अन्तर्राष्ट्रिय क्रिकेट अन्तर्गत पहिलो खेलमा कतारलाई 119 रनले पराजित गरेको छ। कतारको दोहामा रहेको वेस्ट इन्ड पार्क स्टेडियममा नेपालले दिएको 147 रनको लक्ष्य पछ्याएको कतार 11 ओभर 55 बलमा अल आउट हुँदै 27 रनमा समेटियो। कतारका लागि खादिजा इम्तियाज र एन्जेलिन मारेले 8-8 रन जोडिन्। केरी पाउन्सेटले 7 तथा रिजभा बानोले 3 रन बनाइन्। कतारका 5 खेलाडी 0 रनमा आउट भए। कतारलाई सस्तैमा समेट्न नेपालकी कप्तान रुबिना छेत्रीले 3 विकेट लिइन्। कविता कुँवर र सीताराना मगरले 2-2 तथा करुणा भण्डारीले 1 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले अर्धशतकीय इनिङ खेलिन्। T20 अन्तर्राष्ट्रियमा इन्दुको यो पहिलो अर्धशतक हो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतको गतिरोधको तत्काल निकास खोज्ने 5 दलीय सत्ता गठबन्धनको भनाई। समयमै न्याय पाउने नागरिक अधिकारको सुनिश्चितता गर्न संवैधानिक निकायका पदाधिकारीहरूको आग्रह। चाडपर्वको समय रहेको साउनदेखि असोजसम्ममा पनि रेमिटेन्स घट्यो। देशको व्यापार घाटा 58% भन्दा धेरै। विद्युतीय चुलो र विद्युतीय बस सञ्चालनका लागि सरकारले प्रोत्साहन गर्ने प्रधानमन्त्री देउबाको भनाई। लाइसेन्स लिएपछि काम गर्न जलविद्युत उत्पादकहरूलाई आग्रह। ताइवानको पक्षपोषण नगर्न चिनिया राष्ट्रपति सीको अमेरिकी राष्ट्रपति बाइडेनलाई चेतावनी। ताइवानको पक्षपोषण गर्नु अमेरिकाका लागि प्रत्युत्पादक हुने भनाई। र T20 अन्तर्राष्ट्रिय क्रिकेटको पहिलो खेलमा नेपालले कतारलाई 119 रनले हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।